नेपाल प्रहरीले विभिन्न स्थानमा लुकाएर राखिएको 7000 भन्दा बढी अक्सिजन सिलिन्डर बरामद गरेको छ। कोरोनाको महामारी बढेपछि अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेपछि नेपाल प्रहरीको अगुवाईमा लुकाएर राखिएको अक्सिजन खोजी गर्ने कार्य भइरहेको छ। एक रिपोर्ट। केही अक्सिजन उद्योगबाट उत्पादित अक्सिजन बिचौलियाहरूको हातमा पुग्ने गरेको खुलासा भएपछि प्रहरीले विभिन्न स्थानहरूबाट बरामद गरेको हो। नेपाल प्रहरीका अनुसार अहिले व्यावसायिक प्रयोजनमा राखिएको सिलिन्डरहरू प्रहरीले बरामद गरेको हो। प्रहरीले फलामजन्य उद्योग, स्टिल तथा सिसा उद्योग, ग्रिल हस्तकला र गरगना बनाउने उद्योग तथा व्यवसायबाट अक्सिजनको सिलिन्डर फेला पारेको बताएको छ। केही अक्सिजन कारखानाबाटै बीचका मान्छे बिचौलियाहरूले अक्सिजन लिएर अस्पताललाई महँगोमा बिक्री गरेको सूचनाको आधारमा प्रहरीले अक्सिजनको कालाबजारी गर्नेहरूबाट समेत बरामद गरेको जनाएको छ। प्रहरीको अनुगमन टोलीले अहिले विभिन्न स्थानमा थन्किएका अक्सिजनको सिलिन्डर स्थानीयवासी र युवा क्लबहरूसँग समन्वय गरेर खोजी गरिरहेको जनाएको छ। उद्योग विभागले अक्सिजन लुकाएर राखेको जानकारी आएपछि केही उद्योग तथा कम्पनीलाई अक्सिजन सिलिन्डर फिर्ता गर्न पत्रचार गरेको जनाएको छ। देशभरिका अक्सिजन उद्योगहरूको रेकर्ड पनि कलेक्सन गरेका छौँ, उहाँहरूको सम्पर्क नम्बर पनि राखेका छौँ, त्यसपछि दैनिक रूपमा चाहिँ उहाँहरूलाई उहाँहरूसित कम्युनिकेसन पनि गरेका छौँ। दैनिक रूपमा कति उत्पादन गर्नुभएको छ, कति कुन कुन हस्पिटललाई कसरी वितरण गर्नुभएको छ, त्यसपछि उत्पादन प्रक्रियामा केही असहजता छ कि भन्ने सन्दर्भमा दैनिक रूपमा संवाद पनि गरेका छौँ र सहजीकरणको लागि प्रयास पनि गरेका छौँ। ग्रिल तथा फलामजन्य उद्योग व्यवसायमा रहेका अक्सिजनको सिलिन्डर फिर्ता गर्न पहल भइरहेको ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले बताएको छ। देशभरका ग्रिल तथा स्टिल उद्योगहरूबाट अक्सिजनको सिलिन्डर फिर्ता गर्ने क्रम चलेको बताइएको छ। आफ्नो 7 प्रदेशमा भएका 11,000 ग्रिल तथा स्टिल उद्योगहरूमा हामीले सर्कुलेसन गऱ्यौँ, तर हामी सबै उद्योगले चाहिँ अक्सिजन ग्यास युज गर्दैनौँ। त्यो ठुला उद्योगहरूले गर्ने भएकोले हामीले सरकारले आह्वान गरेपछि हामीले करिब 1 हप्ताभित्रमा पोखरा, बुटवल, नेपालगञ्ज, भक्मानपुर, रौतहट, सुनसरी, मोरङ, चितवन, काठमाडौँ उपत्यका, सिन्धुपाल्चोक, दाङ, वीरगञ्ज गरी करिब करिब हाम्रो पहलमा 350 भन्दा बढी सिलिन्डर सङ्कलन भयो। कोरोनाको दोस्रो लहर बढ्दै गर्दा अहिले देशभरका विभिन्न स्थानमा रहेका अक्सिजनको सिलिन्डर खोजी गर्न प्रहरीले नागरिक समाजसँग पनि सहकार्य जारी राखेका छन्। निजी अस्पतालहरूले पनि अक्सिजनको अभावमा बिरामीहरूसँग चर्को शुल्क लिनुभन्दा अक्सिजन सिलिन्डर जोह गर्न सके भने संक्रमितको उपचारमा सहयोग मिल्न सक्छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट।